अब एउटा साह्रै उत्प्रेरक सत्य घटना यहाँहरूलाई सुनाउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। साह्रै उत्प्रेरक रहेको छ, बडा आनन्दप्रद रहेको छ। दक्षिण भारतमा घटेको घटना। एक वेश्या भक्तिनीको भक्तिद्वारा प्रसन्न हुनुभएर मन्दिरमा स्थापित हुनुभएको साक्षात् श्री विग्रहले वेश्या भक्तिनीको अगाडि आफ्नो शिर निहुराउनु भएको सत्य यथार्थ घटना यहाँहरूलाई म सुनाउन जाँदैछु। आखिर ती वेश्या भक्तिनीले कसरी भक्ति गरिन् जसद्वारा मन्दिरमा स्थापित हुनुभएको श्रीमूर्तिले आफ्नो शिर निहुराउनु भयो उनको अगाडि। यो यथार्थ घटना हो। आज पनि दक्षिण भारतमा त्यो मन्दिर छ। आज पनि दक्षिण भारतमा ती श्रीमूर्तिको पूजा अर्चना हुने गर्दछ र आज पनि यो घटनालाई साधु सन्त वैष्णव भक्तहरूले गाउनुहुन्छ, कीर्तन गर्नुहुन्छ। त जब यो प्रसिद्ध घटना यहाँहरूलाई म सुनाउन जाँदैछु, बडा उत्प्रेरक रहेको छ। भगवानको कृपा कसमाथि कुन बेला कुन तरिकाले बर्सिन्छ यो हामी जान्न सक्दैनौँ। उहाँको अहेतुकी कृपा कसमाथि कुन बेला कसरी बर्साउने त्यो उहाँकै हातमा छ। त्यसकारणले गर्दा बाह्य अयोग्यताहरू देखेर हामीहरूले कहिले पनि कुनै पनि व्यक्तिलाई निम्न ठान्नुहुन्न कि फलानु व्यक्ति यस्तो तिलानु व्यक्ति यस्तो भनेर। किन भन्दा हामीलाई यो थाहा छैन कुनै पनि बेला प्रभुको कृपा कुनै पनि जीवमाथि बर्सन सक्छ। आज नबर्सिएर के हो, भोलि बर्सन सक्छ, पर्सि बर्सन सक्छ। त्यसैले उहाँको कृपालाई अहेतुकी कृपा भनियो। अहेतुकी भनेको के हो? उहाँलाई आफ्नो कृपा बर्साउनको लागि कुनै हेतु नै चाहिँदैन, कुनै कारणै चाहिँदैन। उहाँले कुनै पनि बेला कुनै पनि जीवमाथि कृपा बर्साउन सक्नुहुन्छ। त्यस कारणले गर्दा अहेतुकी कृपा भनिएको छ। त यस्तै अहेतुकी कृपा बर्सियो एक वेश्या भक्तिनीमाथि। उहाँको नाम थियो देवी बारामुखीजी र उहाँ दक्षिण भारतमा बस्नुहुन्थ्यो। पेसाले उहाँको व्यवसाय देह व्यापार थियो। तर पनि भगवानले कसरी कृपा गर्नुभयो। वैष्णव सन्तहरू उहाँको घर अगाडि आसन जमाएर ठाकुरजीका लागि सिंहासन बनाउँदै हुनुहुन्थ्यो। साधुमध्ये कसैले चन्दन पिस्दै थिए भने कसैले पूजापात्र पखालिरहेका थिए, कसैले तिलक धारण गरिरहेका थिए। वेश्याले सोचिन्, उहाँहरूले मेरो आतिथ्य के स्वीकार गर्नुहोला र? मेरो अन्न उहाँहरूलाई कहाँ चल्ला र? भित्र गएर एक चाँदीको थालीमा जति सुन अट्छ त्यति ल्याएर ठाकुरजी समक्ष राखिदिन्। कसले? बारामुखीजीले। किनभने बारामुखीजीको घर अगाडि साधु सन्त वैष्णव भक्तहरूले आसन जमाएर ठाकुरजीको पूजा अर्चना चन्दन पिस्ने आदि सेवा गरिरहनु भएको थियो। संयोग कस्तो आइदियो हेर्नुहोस्। भगवत कृपा हेर्नुहोस् है। भगवत कृपा कसरी कुन बेला आउँछ ध्यान दिएर सुन्नु होला। भित्र गएर एउटा थालीमा जति अट्छ त्यति सुन भरेर ल्याएर ठाकुरजी समक्ष राखिदिन्। एक साधुले सोध्नुभयो, मैया तिमी को हौ? एक अन्जान स्त्रीबाट यत्रो धन पाउनु विश्वासै गर्न नसकिने कुरा भयो। अब एक अन्जान स्त्रीबाट यत्रो धन आउँछ, थालीभरि सुन आउँछ, निश्चित रूपले त्यहाँ प्रश्न चिन्ह उठ्नु स्वाभाविक हो, सन्देह उठ्नु स्वाभाविक हो। त्यस कारणले गर्दा साधुले पनि आफ्नो धर्म गर्नुभयो कि उहाँलाई सोध्नुभयो, बारामुखीजीलाई सोध्नुभयो कि हे मैया यत्रो धन हजुरले कहाँबाट ल्याउनु भयो, हजुरले बताउनुहोस् त। त्यसपछि वेश्याले भनिन्, म महानीच हुँ, मेरो पापको कुनै हिसाब किताब छैन। मलाई देखेर नरकका जीवहरू पनि डराउँछन्। शरीर बेच्नु नै मेरो जीविका हो। जब यस प्रकार बारामुखीजीले उत्तर दिन् त्यसपछि साधुले भन्नुभयो, लिएर जा आफ्नो धन, ठाकुरलाई यस्तो धन भोग लाग्दैन। हुन पनि हो, शास्त्रमा बताइएको छ वेश्यावृत्तिद्वारा अर्जित गरिएको धन, पाप कर्मद्वारा कमाइएको धन भगवानलाई अर्पण गरिँदैन र भक्तहरूलाई अर्पण गरिँदैन। त्यस कारण साधुले भन्नुभयो, लिएर जानुहोस् तपाईँको धन, ठाकुरजीलाई यो धन काम लाग्दैन। वेश्याले भनिन्, महाराज म जस्तै महापापिनीलाई नरकका जीवहरूले घृणा गर्लान्, तर गङ्गा गोदावरी जस्ता पवित्र नदीले कहिले घृणा गर्नुहुन्न। किनकि म सधैँ उहाँहरूमा स्नान गर्छु, तर सन्तहरू त गङ्गा गोदावरी भन्दा पनि पतित पावन हुनुहुन्छ भन्ने मैले सुनेको छु। अर्थात् जति गङ्गा गोदावरी पवित्र पार्ने हुनुहुन्छ त्योभन्दा पनि सन्तहरूले ज्यादा पवित्र पार्नुहुन्छ। यदि हजुरले पनि मलाई घृणा गरिदिनु भयो भने म पतितको कसले उद्धार गर्ला र? उनले दुखी भएर थाली उठाइन्। अनि त्यो झरेको जति पनि सुन छ त्यो सुन पनि दुखी भएर बटुल्दै थिइन्। आँखाबाट उनको आँसु बर्सिरहेको थियो। त्यतिकैमा साधुहरू मध्येबाट एक वृद्ध साधुले बारामुखीजीलाई भन्नुभयो,
मैया रङ्गनाथ भगवानको लागि एउटा मुकुट बनाइदिन सक्छौ? वृद्ध साधुको यस्तो वचन सुनेर बाह्रमुखीजी बडा प्रसन्न भइन्, खुसीले गदगद भइन् र हात जोडेर भनिन्, मलाई भगवानको यो सेवा प्रदान गर्नुभएकोमा म हजुरप्रति कृतज्ञ छु। अवश्य म यो सेवा गर्न चाहन्छु। हुन त जसको भेट सन्तहरू त लिन चाहनुहुन्न भने कसरी लिनुहोला र महात्माज्यू? सन्त भक्त त भगवानभन्दा पनि दयालु हुन्छन् भन्ने मैले सुनेको थिएँ। रुँदै रुँदै उनी भित्र गइन्। मैया भगवानले उपहार नलिने भए म बनाउने आदेश दिन्थे होला त भनेर वृद्ध साधुले भन्नुभयो। साधु वैष्णवहरूले उनको भेट स्वीकार गर्नुभयो। 3 लाख रुपियाँ खर्च गरेर बडा सुन्दर मुकुट भगवानको लागि भनेर उनले बनाइन् र साधुहरूलाई दिइन्। त्यसै राति भगवान रङ्गनाथले स्वप्नादेश दिनुभयो पुजारीलाई कि हे पुजारी, यो सुन्दर मुकुट म तिनै गणिका तिनै बाह्रमुखीजीको हातबाट पहिरन चाहन्छु। त भोलिपल्ट आफ्नो दुवै हात उठाएर नृत्य गर्दै उनी अब भगवानलाई आफ्नो हातले बनाएको जुन मुकुट छ मुकुट पहिर्याउनको लागि भनेर अगाडि बढिन्। भगवानको श्रृङ्गारमा मस्तकमा मुकुट थिएन। मूर्तिको मस्तकसम्म बाह्रमुखीजीको हात पुग्न सक्दैनथ्यो। उनले मुकुट उठाइन्। सबै भक्त सन्तहरूले देख्नुभयो भगवान रङ्गनाथजीले आफ्नो शिर झुकाउनुभयो। उनले त्यसै समय शरीर छोडिन् र प्रभुको श्रीचरण प्राप्त गरिन्, धाम प्राप्त गरिन्। सबैले जय जयकार गर्नुभयो। जय होस्, जय होस्। हेर्नुहोस्, बाह्रमुखीजीको हात भगवानसम्म पुग्न सकेको थिएन। त भगवानले के गर्नुभयो? उसको हात मसँग आउन नसकेर के हो त, म मेरो शिर उसैकोमा लान्छु भनेर शिर निहुर्याइदिनु भयो र बाह्रमुखीजीले मुकुट लगाइदिन् भगवानलाई। र त्यही समयमा भगवत कृपा भयो। उनले शरीर त्यागिन् र उहाँको श्रीधाम उहाँको श्रीचरण प्राप्त गरिन्। त बडा सुन्दर कथा भक्तमालजीमा उल्लेख गरिएको छ। यहाँहरू सबैले सुन्नुभयो कि एक वेश्या पेसाले देह व्यापार, तर पनि भगवानप्रति गरिएको भक्तिको कारणले गर्दाखेरि भगवानले कस्तो कृपा गर्नुभयो। हेर्नुहोस्, यो संसारमा हामी बद्ध जीवहरूमा दोष दृष्टि हुन्छ। हामी फलानो यस्तो तिलानो यस्तो, फलानो पापी तिलानो तापी, फलानो वेश्या तिलानो यस्तो भन्ने हामीहरू छुट्याउँदछौँ। किन भन्दा हामीहरू दोषपूर्ण छौँ। तर प्रभु त दोषपूर्ण हुनुहुन्न, उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ त परम पवित्र हुनुहुन्छ। त उहाँले कसैमा पनि दोष देख्नुहुन्न, उहाँले कसैमा पनि दोष देख्नुहुन्न। हामीले दोष देख्छौँ, तर उहाँ परम निर्दोष हुनुभएको कारण उहाँले कसैमा दोष देख्नुहुन्न। उहाँले यति मात्र हेर्नुहुन्छ कि कसले मेरो कति भक्ति गरिरहेको छ, कसको हृदयमा म प्रति कस्तो भाव छ। केवल उहाँ भावको मात्रै प्यासी हुनुहुन्छ है। प्रभु केवल भावको प्यासी हुनुहुन्छ, हाम्रो शरीरको प्यासी हुनुहुन्न, भावको प्यासी हुनुहुन्छ। अब यो भन्नुको मतलब हामीहरूले शरीरले एकदम नीच कर्म गर्दै जाने अनि भगवानको भक्ति गर्दै जाने अनि भगवानले हामीहरूलाई स्वीकार गर्नुहुन्छ भन्ने होइन। तर कहिले कहिले हाम्रो बाध्यतावश हामीहरूले त्यस्तो पाप कर्म गर्नु परेको हुन सक्ला। तर पनि हामीहरूले हृदयबाट सधैँभरि प्रभुसँग प्रार्थना गर्नुपर्छ, हे प्रभु, मैले बाध्यतावश यस्तो पाप कर्म गर्नु परिरहेको छ, यो मेरो बाध्यता हो, मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई आफ्नो चरणमा लिनुहोस्। हो, यस प्रकार हामी प्रार्थना गर्न सक्दछौँ। निश्चित रूपले प्रभुले, दयालु कृपालु प्रभुले हाम्रो रक्षा गरिबक्सन्छ, जसरी यी बाह्रमुखीजीको रक्षा गरिबक्स्यो। किन भन्दा अघि नै भने उहाँले कहिले दोष देख्नुहुन्न। हेर्नुहोस्, श्रीमद् भागवतम 11.25.24 यहाँ के बतायो स्वयं भगवान बताउनुहुन्छ। कैवल्यम सात्विकम ज्ञानम रजो वैकल्पिकम च यत् प्राकृतम तामसम ज्ञानः मन निष्ठाम निर्गुण स्मृतम। कैवल्य सात्विक ज्ञान हो, वैकल्पिक ज्ञान राजसिक ज्ञान हो, प्राकृत ज्ञान तामसी हो र म प्रतिको जुन निष्ठा हो, भक्ति हो, त्यो निर्गुण हो भनेर भन्नुभएको छ। ल हेर्नुहोस् त, स्वयं श्रीकृष्ण भन्दै हुनुहुन्छ उद्धवजीलाई कि कैवल्य ज्ञान अर्थात् निराकार ब्रह्म प्राप्तिको ज्ञान सात्विक ज्ञान हो, अनि वैकल्पिक ज्ञान राजसिक ज्ञान हो, अनि प्राकृत ज्ञान अर्थात् यो भौतिक जगतका ज्ञान तामसी ज्ञान हो। तर उहाँको भक्तिको ज्ञान, राधा कृष्णको भक्तिको ज्ञान,
प्रभुको भक्तिको ज्ञान चाहिँ निर्गुण हो, अर्थात् कुनै पनि गुणद्वारा लिप्त छैन, प्रकृतिका गुणहरूभन्दा माथि। अर्थात् जसले राधाकृष्णको भक्ति गर्छ अथवा आफ्नो इष्ट भगवान् श्री हरिको भक्ति गर्दछ भनेदेखि अब ऊ निर्गुण बन्दछ, ऊ प्रकृतिको नियन्त्रणमा आउँदैन। जबकि एक भक्त पनि उहाँको भक्ति गरेर प्रकृतिको गुणहरूबाट माथि उठ्दछ, प्रकृतिको प्रभावबाट माथि उठ्दछ भने अब उहाँ त कति निर्गुण हुनुहुन्छ होला, त्यसको हामी कल्पना गर्न सक्दैनौँ। उहाँको भक्ति गर्ने भक्त त निर्गुण बन्नुहुन्छ भने उहाँ कति निर्गुण हुन्छ होला। त्यसकारण सत्वम विशुद्धम वसुदेव शब्दितम भनेर भागवतजीमा फेरि 4.3.23मा बताइएको छ कि वास्तवमा जो वासुदेव हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ, उहाँको ज्ञान, उहाँको भक्ति, उहाँको सर्वथोक विशुद्ध सत्व। विशुद्ध सत्व भनेको के हो? अर्थात् यो भौतिक प्रकृतिको सत्व पनि विशुद्ध सत्व मानिँदैन। जस्तै भौतिक जगतमा पनि सत्व, रजो र तम छ, यी सबै विकृत हुन्। यहाँको सत्वगुण पनि विकृत छ, शुद्ध सत्वमा पर्दैन। हो, सत्वगुण हो तर शुद्ध सत्वमा पर्दैन। शुद्ध सत्व भनेको जुन कहिले रजो र तमगुणद्वारा मिश्रित हुनै सक्दैन। तर यो भौतिक संसारमा सत्वगुण पनि बेला बखतमा रजो र तमद्वारा मिश्रित भइदिन्छ, दूषित भइदिन्छ। तर शुद्ध सत्व भनेको त्यो जो कहिले पनि रजो तमो आदि निम्न गुणहरूद्वारा दूषित हुँदैन, त्यसकारणले गर्दा शुद्ध सत्व भनिन्छ। श्रीकृष्ण राधाकृष्ण उहाँको धाम, उहाँको लीला सर्वथोक विशुद्ध सत्वको स्तरमा रहन्छ। अर्थात् विशुद्ध सत्व कहिले पनि रजो र तमोद्वारा प्रभावित हुँदैन। त्यसै गरी उहाँका भक्तहरू पनि विशुद्ध सत्व, अर्थात् कुनै पनि भौतिक गुणहरूद्वारा लिप्त नहुने, प्रभावित नहुने, सत्व रजो तमो गुणद्वारा प्रभावित नहुने। त्यसैले सत्वम विशुद्धम वासुदेव सर्वदितम। अब यो संसारबाट हामी निर्गुण बन्नु छ भने यति एउटा उपाय गरे पुग्यो कि हामी कसरी हुन्छ ज्यादाभन्दा ज्यादा उनी निर्गुण प्रभु राधाकृष्ण उहाँको श्री चरणको भक्ति भजन गर्ने हो, त्यतातिर हामीहरूले विचार गर्नु। हामी पनि निर्गुण बन्दै जान्छौँ। हेर्नुहोस्, हामीहरूले यदि गुणको भक्ति गर्छौँ भने हामी पनि गुणवान बन्दै जान्छौँ, अर्थात् भौतिक प्रकृतिको गुणले हामीहरू लिप्त हुँदै जान्छौँ। तर यदि हामी निर्गुण अवस्थामा रहनुभएको उहाँको चिन्तन गर्छौँ, उहाँको भक्ति गर्छौँ भने उहाँको त्यो निर्गुण स्वभाव हामीमा पनि आउँदछ। किन भन्दा जे चिन्तन गर्छौँ त्यही हामीमा सर्दछ। हेर्नुहोस् है, हामीमा सर्दछ, हामी त्यही बन्दछौँ। त वेदमा पनि बताइएको छ असङ्गो हि अयम पुरुष, अर्थात् आत्मा र परमात्मा सधैँ शुद्ध रहन्छन्। आत्मा र परमात्मालाई कहिले पनि भौतिक दोषहरूले प्रभावित पार्न सक्दैनन्। त्रिगुणद्वारा आत्मा र परमात्मा कहिले पनि प्रभावित बन्न सक्दैनन्, सधैँभरि निर्गुण रहन्छन् भनेर वेदमा बताइएको छ। त्यसकारण चैतन्य महाप्रभुले सुबुद्धि राईलाई के उपदेश दिनुभयो? जब सुबुद्धि राईलाई मुसलमान शासकले आफ्नो करुवाले पानी छर्किए, त्यस समयमा के थियो भन्दाखेरि त्यो बेलाको नियम कि यदि कुनै मुसलमानले कुनै हिन्दूलाई करुवाको पानी छर्क्यो भनेदेखि त्यो हिन्दू मुसलमान बन्थ्यो। अब उसको जात धर्म नै नष्ट मानिन्थ्यो। तर सुबुद्धि राईको पनि यस्तै स्थिति आयो। हुनुहुन्थ्यो एक शुद्ध धार्मिक हिन्दू हुनुहुन्थ्यो, तर पनि मुसलमानले आफ्नो करुवाको जल छर्किदिए ईर्ष्यामा। त भइदियो के भन्दाखेरि उहाँ अब हिन्दू समाजबाट त्यागिनु भयो, वैदिक समाजबाट सारा ब्राह्मण समुदाय साराले त्याग्नु भयो। त उहाँ मुसलमान भइस्, त अशुद्ध भइस्, तैँले जाति धर्म त्यागिस् भने। त यस प्रकार एकदमै दुःखी भएर उहाँ वाराणसीमा पुग्नु भएको थियो। त वाराणसीमा चैतन्य महाप्रभुसँग उहाँको भेट भएको थियो। वाराणसीमा पाण्डाहरूले, पण्डितजीहरूले पनि प्रायश्चित स्वरूप तातो तातो घिउ खाएर आफ्नो प्राण त्याग गर्ने, अनि तब मात्र शुद्ध भइन्छ यो पापबाट भनेर उपदेश दिएका थिए। तब के गर्ने, कसो गर्ने? तातो तातो घिउ खाएर मैले आफ्नो प्राण त्याग गर्ने हो कि कसरी प्रायश्चित गरौँ? म मेरो कसरी आफ्नो जात फर्काउँ? म कसरी फेरि पुनः वैदिक समाजमा फर्क्यौँ भनेर बडा दुखित हुनुहुन्थ्यो। चैतन्य महाप्रभुसँग भेट भयो। चैतन्य महाप्रभुले भन्नुभयो कि श्रीकृष्णको भजन गर, आफ्नो शरीर त्याग नगर। हो, शास्त्रमा बताइएको छ प्रायश्चित गर्ने अनेक उपायहरू छन्, त्यो पनि हो। तर त्यसरी प्रायश्चित गरेर आफ्नो शरीर नष्ट गरेर के फाइदा भयो? यो शरीर त राधाकृष्णको भजन गर्नलाई हो, प्रभुको भजन गर्नको लागि हो। प्रभुको भजन गर्नु, उहाँको नाम जप गर्नु, वृन्दावन जानु, र यस प्रकार उहाँको भजन गरेर आफूलाई शुद्ध गर्न सकिन्छ। अरू कुनै उपायद्वारा शुद्ध राख्न सकिन्न। बस जाऊ, भजन गर, शरीर त्याग नगर, भजन गर। तिमीलाई यो लागेको जुन दोष छ, यो दोषबाट तिमी मुक्त हुनेछौ। भजन गर, कृष्णको चरण प्राप्त गर्नेछौ, कृष्णको नाम
जप भनेर यस प्रकार चैतन्य महाप्रभुले सुबुद्धि राईलाई उपदेश दिनुभयो। प्रसन्न हुनुभएर चैतन्य महाप्रभुको चरणमा परेर सुबुद्धि राई त्यसपछि उहाँको आज्ञा लिएर वृन्दावन धाममा आएर भजन गरेर श्रीकृष्णलाई प्राप्त गर्नुभयो। त्यसकारणले गर्दा संसारमा शुद्धिकरणका अनेक उपायहरू छन्, तर राधाकृष्णको भक्ति भजन, प्रभुको भक्ति भजनभन्दा शुद्धिकरणको अरू कुनै उपाय, प्रभावशाली उपाय छैन। यो कलिकालमा उहाँको नाम, उहाँको भजनभन्दा अरू कुनै पनि उपाय छैन। त्यही भएर हरेर नाम हरेर नाम हरेर नामैव केवलम भनेर 3 चोटि वर्णन गरिएको छ शास्त्रमा कि यो कलिकालमा हरिको नाम हरिको नाम हरिको नाम, कुनै पनि कुरा 3 चोटि भनिन्छ भनेदेखि त्यो हो, निश्चित हो भनेर हामीहरूले बुझ्नु पर्यो। त्यसकारणले गर्दा जसरी सुबुद्धि राईले आफूलाई शुद्ध गर्नको लागि कृष्णको भजन गर्नुभयो, कृष्णको नामको आश्रय लिनुभयो, त्यसै गरी हामीहरूले पनि उहाँको भक्ति, उहाँको भजन, उहाँको नामको आश्रय लिउँ, हामी पनि शुद्ध बन्छौँ। जतिसुकै हामीहरूबाट जान अनजानमा पाप कर्म भएको होस्, जसरी यी बारामुखीजीबाट पाप कर्म भएको थियो, नभएको होइन। देह व्यापार गर्नु भनेको पाप कर्म हो। आफ्नो शरीर बेचेर आफ्नो जीविकोपार्जन गर्नु भनेको त्यो एकदम पाप हो वास्तवमा, होइन। त त्यस्तो भयानक पापबाट पनि उनले मुक्ति प्राप्त गरिन्। प्रभुले उनको भेट स्वीकार गर्नुभयो, स्वयं आफैले आफ्नो शिर निहुर्याएर भए पनि मुकुट धारण गरिदिबक्स्यो। त यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा उहाँको भक्तिभन्दा परम शुद्ध केही पनि छैन। जस्तो अशुद्धतालाई पनि उहाँको भक्तिले शुद्ध गराउन सक्छ, जस्तो पापीलाई पनि उहाँको भक्तिले पावन गराउन सक्छ, जसलाई पनि उहाँको भक्तिले शुद्ध गराउन सक्छ। त यो संसारमा शुद्ध रहने, पवित्र बन्ने अरू केही उपाय छैन। राधाकृष्णको भक्ति भजन, उहाँको नाम, उहाँको चरणाश्रय लिउँ, वैष्णव बनाउँ, वैष्णव दीक्षा लिउँ, वैष्णव गुरुको आश्रयमा बसौँ, मानव जीवनलाई सार्थक गरौँ, जीवन खेर नफालौँ। यस्तो दयालु कृपालु प्रभु, कहिले पनि दोषै नदेख्ने, कहिले पनि अरूको अवगुण नहेर्नुहुने, खालि गुण मात्र हेर्नुहुने, सानो सानो भक्तिलाई पनि ठुलो गराइदिनु हुने यस्तो दयालु राधाकृष्ण प्रभु, उहाँको चरण कमलको आश्रय लिउँ, प्रभुको भक्ति गरौँ। बस यसैबाट हाम्रो जीवन सार्थक बन्दछ, यसैबाट हाम्रो जीवन धन्य बन्दछ। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। जय जय श्री राधे। निताई गौर सीतानाथ प्रेमानन्दे।